हेलो एभ्रिवान, हामी चाहिँ स्केलर्स एन्ड भेक्टर्सको बारे स्टडी गरिरहेका छौँ र स्केलर्स एन्ड भेक्टर्सको बारे स्टडी गर्दै जाँदा आज अब कम्पोनेन्ट्स अफ भेक्टरको बारे स्टडी गर्न गइरहेका छौँ है। सो कम्पोनेन्ट अफ भेक्टर भनेको के हो भन्ने कुरा आउँछ। तपाईँलाई थोरै यसमा अलिकति के गरिरहेछ भन्ने कुरा नि हुनसक्छ कहिलेकाहीँ, किनभने यसको थ्योरी सिम्पल छ, तर जब हामी यसलाई प्र्याक्टिकल्ली एप्लाई गर्न खोज्छौँ थोरै प्रब्लमेटिक कुराहरू आउन सक्छ यहाँनिर हैन। प्र्याक्टिकल एप्लिकेसनमा भिजुअलाइजेसनमा मेनली, किनभने यहाँनिर जुन फ्री बडी डायग्रामहरू तपाईँले सायद पढ्नुहुन्छ भने फ्री बडी डायग्राममा यसले प्रब्लमहरू ल्याउन सक्छ है। अब कम्पोनेन्ट्स अफ भेक्टर भनेको के हो भन्दाखेरि, सपोज कुनै पनि एउटा सिंगल भेक्टर छ है, एउटा सिंगल भेक्टर छ भने त्यो सिंगल भेक्टरलाई चाहिँ के गर्नु पर्यो, स्प्लिट गरेर टु अर मोर भेक्टर्स बनाउनु नै के हो त कम्पोनेन्टमा क्रिएसन गर्नु। कम्पोनेन्ट भनेको उसको हाँगा बिगाहरू जस्तो भयो हैन, ऊ केबाट बनेको छ त कम्पोनेन्ट भयो। अगाडि हामीले रिजल्टेन्टको कन्सेप्ट पढ्यौँ। रिजल्टेन्टको कन्सेप्टले के भन्थ्यो, धेरैवटा भेक्टर्सलाई एउटा सिंगल भेक्टर बनाउनु पर्छ हैन। आफ्नो ठाउँमा आफ्नो युटिलाइजेसन हुन्छ, जे होस् यो पनि आफ्नो ठाउँमा काम आउँछ। कम्पोनेन्ट्सको काम भनेको कि एउटा सिंगल भेक्टर छ भने त्यसलाई जेनरल अब रिप्रेजेन्टेसनमा भनौँ नि त, तिनीहरूको रिप्रेजेन्टेसनमा फरक त पर्छ। जे होस् मोर देन वान भेक्टर्समा कसरी रिप्रेजेन्ट गर्न सकिन्छ। एउटा सिंगल भेक्टरलाई तपाईँले दुईवटा भेक्टरको रूपमा पनि रिप्रेजेन्ट गर्न सक्नुहुन्छ, तीनवटा भेक्टरको रूपमा पनि रिप्रेजेन्ट गर्न सक्नुहुन्छ, चारवटा भेक्टरको रूपमा पनि रिप्रेजेन्ट गर्न सक्नुहुन्छ, फरक परेन हैन। जे होस् के गर्नु पर्यो, एउटा भेक्टरलाई मोर देन वान भेक्टरको रूपमा रिप्रेजेन्ट गर्न सक्नु भनेको नै के हो, कम्पोनेन्ट्समा लेख्न सक्नु हो। ऊ केले बनेको छ भने जस्तो कुरा भयो हैन। हामीले के भन्थ्यौँ त, सबै भेक्टरले एउटा सिंगल भेक्टर दिनु पर्यो हैन, जसले चाहिँ अरू कचेक बचेक त्यो सबै कुरालाई एउटा भेक्टरले रिप्रेजेन्ट गर्न सक्नु पर्यो। अब यहाँ चाहिँ त्यो एउटा भेक्टरलाई के कुराहरूबाट चाहिँ असर परिरहेको हुनसक्छ भन्ने कुराहरू रिप्रेजेन्ट गर्नु भनेको चाहिँ एउटा कम्पोनेन्ट्स हो। स्प्लिट गर्नु टु अर मोर भेक्टर्सको रूपमा स्प्लिट गर्नु हो। यसलाई अर्को भाषामा चाहिँ रिजोल्युसन भनेर पनि भनिन्छ, रिजोल्युसन अफ भेक्टर्स भनेर पनि भनिन्छ। ठिक छ, रिजोल्युसन अफ भेक्टर्सको पनि यसले काम गरिरहेको हुन्छ। र यहाँबाट निक्लेको हरेक जुन एउटा त्यान्द्रा हुन्छ भेक्टरको, त्यसलाई चाहिँ कम्पोनेन्ट भनेर भनिन्छ है। कुरा क्लियर छ। अब यहाँनिर जेनरली कस्तो केसमा आउँछ होला त भन्दा, सिम्पल पेन्डुलमहरूको केसमा हैन। जब तपाईँले सिम्पल पेन्डुलमको मोसनको बारेमा स्टडी गर्नुहुन्छ, त्यो मोसनको बारेमा स्टडी गर्नको लागि तपाईँले स्प्लिट गर्नुपर्ने हुन्छ भेक्टर्सहरूलाई। तपाईँले अब पृथ्वी चाहिँ कसरी सूर्यको वरिपरि घुम्छ भनेर स्टडी गर्नुभयो भने तपाईँले त्यति बेला कम्पोनेन्ट्समा डिभाइड गर्नुपर्ने हुन्छ, किनभने कुन कम्पोनेन्टले कतातिर कति इफेक्ट गरिरहेको छ भन्ने कुराहरू ख्याल गर्नुपर्ने हुन्छ हैन। हो, त्यति बेला कम्पोनेन्ट्सको युजहरू आउन सक्छ। त्यसै गरी सपोज यहाँनिर एउटा इन्क्लाइन्ड प्लेन भन्छ है, यसलाई हामीले सानो क्लासमा नि पढाएको थियौँ इन्क्लाइन्ड प्लेन भनेर। एउटा इन्क्लाइन्ड प्लेनमा एउटा बल खसिरहेको छ अरे तल हैन। सपोज यसको एङ्गल थीटा डिग्री छ भने, एउटा बल यसरी तल खसिरहेको छ भने यो बलमा के फोर्स लाग्छ होला त भन्दा, एउटा त तल ग्राभिटीले तानिरहेको हुन्छ सिधै, त्यो एउटा फोर्स भयो हैन, ग्राभिटीले तल तानिरहेको हुन्छ। अर्को भनेको यो बलको आफ्नै भेलोसिटी हुन्छ यो डिरेक्सनमा हैन। हो, यो कुराहरू एनालाइज गर्दै हामीले यो बलमा के कस्तो खालको फोर्सहरू लाग्छ, के कस्तो असरहरू पर्छ भन्ने कुराहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ हैन। कति असर पर्छ, के असर पर्छ भन्ने कुराहरू यहाँनिर हेर्न सकिन्छ। कुनै भेक्टरको त कम्पोनेन्ट नहुन पनि सक्छ हैन, त्यहाँ कम्पोनेन्ट डिभाइड गर्न नसकिन पनि सक्छ। जस कस्तो खालको भेक्टर्सहरूको कम्पोनेन्ट निकाल्न सकिँदैन होला भन्दा, अब एङ्गलै 90 डिग्री छ हैन, जुन एङ्गल छ 90 डिग्री छ, सपोज मैले एक्सिसमा डिभाइड गर्छु जेनरली कम्पोनेन्ट। अब कि त यहाँनिर छ मेरो भेक्टर यसरी यहाँनिर बसिरहेको छ, अथवा
मेरो भेक्टर चाहिँ यसरी यतापट्टि बसिरहेको छ। यो दुईटा पोजिसनमा छ भने यसलाई डिभाइड गर्न सकिँदैन। कसरी डिभाइड गर्ने? एउटा माथि स्वाट गइरहेछ, अर्को स्वाट यतापट्टि आइरहेछ। जेनरली ल हाम्रो जुन पोर्सनमा काम गर्छौँ त्यसको बारे कुरा गरौँ। जेनरली के हुन्छ भने हामी जुन सर्फेसमा बसिरहेछौँ त्यो सर्फेसमा कि त हामी सिधा हिँड्न सक्छौँ। सिधा हिँड्नु भनेको तपाईँ यो डिरेक्सनमा नि हिँड्न सक्नुहुन्छ, यतापट्टिको डिरेक्सनमा नि हिँड्न सक्नुहुन्छ, अथवा तपाईले माथि मुनि जान सक्नुहुन्छ, यता माथि यता तल यसरी जान सक्नुहुन्छ। होरिजेन्टल भनेको सिधा जाने हैन, अगाडि पछाडि दायाँ बायाँ भनेको सिधा भयो, अथवा तपाईहरु माथि जान सक्नुहुन्छ। माथि जानु भनेको माथि पनि जानु तल पनि जानु है, त्यसरी बुझ्नुपर्ने हुन्छ। माथि जानु भनेको तपाईले पोजिटिभ लिनुहुन्छ भने तल जानु भनेको नेगेटिभ भयो। यदि तपाईले अगाडि जानु भनेको पोजिटिभ लिनुहुन्छ भने पछाडि आउनु भनेको के हुन्छ? नेगेटिभ लिनु जस्तो हुन्छ हैन। त्यो कन्सेप्ट याद गर्नु होला। भनेपछि दुई ठाउँमा जान सक्नुहुन्छ। तर तपाईँ माथिको माथि नै जानुहुन्छ, तलको माथिको माथि अगाडिको अगाडि जानुहुन्छ भने त्यति बेला तपाईले कुनै कुराले अरु कुराहरुले असर गरिरहेको हुन सक्दैन। त्यसको लागि जहिले पनि के बुझ्नुपर्छ? तपाईले एउटा सर्टेन एंगल बनाएर चाहिँ मोसन गरेको हुनुपर्छ। जब तपाईले सर्टेन एंगल बनाएर मोसन गर्नुहुन्छ त्यति बेला के हुन्छ भने तपाईले दुईतिर तरिकाले इफेक्ट गर्छ। यहाँनेरि पनि हामी टोटल रूपमा कम्पोनेन्टको बारे कुरा गर्दैनौं। जस्ट के गर्छौं त, जुन जुन कम्पोनेन्टले तपाईको होरिजेन्टल डिरेक्सनमा असर गरिरहन्छ त्यसलाई एउटा कम्पोनेन्टमा राख्छौं सबैलाई, र जुन जुन कम्पोनेन्टले तपाईको भर्टिकलमा अफेक्ट गरिरहेछ त्यसलाई पनि एउटा सिंगल कम्पोनेन्ट बनाएर राख्छौं यहाँनेरि। र हो त्यो दुईटा कम्पोनेन्ट हो। जब तपाईले होरिजेन्टल र भर्टिकल कम्पोनेन्ट भनेर देख्नुहुन्छ, यति बुझ्नुस् कि त्यहाँनेरि युटिलाइज भएको कुरा भनेको चाहिँ के हो त, यसमा सबै होरिजेन्टल कम्पोनेन्ट्सहरु छन्, यसमा सबै भर्टिकल कम्पोनेन्ट्सहरु चाहिँ के भएको छन् त, युटिलाइज भएको छन्। ठीक छ, होरिजेन्टल र भर्टिकल कम्पोनेन्ट्सहरु सबै युटिलाइज भएको छन्। ठीक छ, यसरी बुझ्न सकिन्छ। सपोज एउटा बल छ, एउटा बल यसरी हिँडिरहेको छ भने उसमा के हुन्छ त, सपोज बल यो पोजिसनमा पुग्यो भनेर मानौ। यो पोजिसनमा पुग्दा उसलाई त यता तल पनि तानिरहेको हुन्छ, उ यो अगाडिको डिरेक्सनमा नि गइरहेको हुन्छ नि। कुनै बल एउटा बाङ्गो डिरेक्सनमा मुभ गर्न सक्नुको कारण के हुन्छ, उ चाहिँ भर्टिकल मोसनमा पनि हुन्छ, होरिजेन्टल मोसन दुईटै मोसनमा हुन्छ। यसरी भर्टिकल होरिजेन्टल दुईटै मोसनमा भइसकेपछि हामीले के भन्न सक्छौं भन्दाखेरि यहाँनेरि एउटा कम्पोनेन्ट्सहरु चाहिँ लागिरहेको छ भन्ने कुराहरु भन्न सकिन्छ हैन। कम्पोनेन्ट्सको बारे अझै राम्ररी डिटेल एक्सप्लेन गर्दाखेरि तपाईले चाहिँ एनिमेसन्सहरु हेर्नु होला। कम्पोनेन्ट्सहरुले कसरी काम गर्छ भन्ने एनिमेसन्स हेर्नु हो भने क्ल्यारिटी आउँछ। किनभने यो कुरा भनेको एक्सपिरियन्स गर्ने, भिजुअलाइज गर्ने कुराहरु हो के। जस्तै सोच्नुस् कि तपाई सपोज यो पोजिसनमा हुनुहुन्छ, तपाईलाई भर्टिकल यसरी मैले फोर्स दिए, सोच्नुस् तपाईले इमेजिन गर्नुस् कि तपाईको हातमा एउटा बल छ हैन। तपाईको हातमा एउटा बल छ भने त्यो बललाई तपाईले ठ्याक्कै माथि फाल्नु भनेको तपाईले भर्टिकल फोर्स लाउनु भो, त्यो बल माथि नै मात्र जान्छ। त्यसैगरी त्यो बलमा तपाईले होरिजेन्टल फोर्स लाउनु भने त्यो बल सिधा मात्रै जान्छ है। ल इमेजिन गर्नुस् है त, माथि फाल्नु भने माथि जान्छ, त्यो भर्टिकल फोर्स भयो। यदि सिधा फाल्नु भयो भने होरिजेन्टल डिरेक्सनमा जान्छ, त्यो होरिजेन्टल फोर्स भयो। अब तपाईले भर्टिकल र होरिजेन्टल दुईटै लाउनु भयो हैन, भर्टिकल पनि लाउनु भयो, होरिजेन्टल पनि लाउनु भनेपछि त्यो बल माथि पनि, सपोज यो ओरिजिनल पोजिसन भयो भने त्यो बल माथि पनि जान्छ यता पनि जान्छ भने चाहिँ यो पोजिसनमा पुग्ने भयो होला त हैन। माथि पनि जान्छ यता पनि जान्छ। फेरि तपाईले भर्टिकल होरिजेन्टल दुईटै फोर्स लाउनु भने यो बल यसरी माथि पनि जाला। धेरै लाउनु भने, थोरै लाउनु भने के हुन्छ, सपोज होरिजेन्टल फोर्स थोरै लाउनु भयो हैन, होरिजेन्टल फोर्स थोरै लाउनु, भर्टिकल फोर्स धेरै लाउनु भने यो बल के हुन्छ त, अलिकति यो पोइन्टबाट यो पोइन्टमा सर्ला तर यति माथि पुग्छ। कुरा बुझ्नु भयो? ठीक छ, म बुझाइन्छु अझै पनि हेर्नुस् है। सपोज सुरुमा बल ग्राउन्डमा छ भनेर सोचौं है, सुरुमा बल ग्राउन्डमा छ रे, यसरी यहाँनेरि बल चाहिँ एउटा ग्राउन्डमा छ भनेर सपोज गरौँ। सुरुमा तपाईले होरिजेन्टल भर्टिकल फोर्स र होरिजेन्टल फोर्स इक्वल लाउनु भयो भनेपछि बल यो पोजिसनमा पुग्यो हैन। होरिजेन्टल लाउँदा त यहाँ पुग्छ, भर्टिकल लाउँदा यस्तो, भनेपछि यो पोजिसनमा बल पुग्यो। अब फेरि तपाईले के गर्नुभयो, होरिजेन्टल फोर्स धेरै लाउनु भयो, भर्टिकल फोर्स जतिको त्यति नै लाउनु हो भने बल यो पोजिसन यहाँनेरि पुग्ने भयो नि
हैन। अब तपाईले के गर्नुभयो, भर्टिकल फोर्स धेरै लाउनु भयो, होरिजोन्टल फोर्स अलि थोरै लाउनु भयो भने तपाईको बल यहाँ पुग्छ, यहाँ पुग्नु पर्ने हो होरिजोन्टल फोर्सले, भर्टिकल फोर्सले उ यो पोजिसनमा पुग्दिन्छ के, यहाँनेरि पुग्दिन्छ हो। यसरी उसले एउटा मोसनमा चाहिँ के गरिदिन्छ, कर्भिलिनियर मोसन पनि ल्याइदिन सक्छ भन्ने कुरा हो। जेनरली यसरी दुईटा फोर्सहरू लाग्दाखेरि एउटा कर्भिलिनियर फोर्सेसहरू चाहिँ एक्ट भइरहेको हुन्छ। दुईटा फोर्स एक्ट हुनु भनेको त्यहाँनिर त्यो बलको मोसनमा एउटा कर्भिलिनियर फोर्सेसहरू चाहिँ आइरहेको हुन सक्छ भन्ने कुराहरू हो हैन। यसरी बुझ्न सकिन्छ कम्पोनेन्ट्सहरूको कुरालाई। अब जेनरली हामीले युज गर्ने कम्पोनेन्ट्सहरूमा चाहिँ रेक्टेङ्गुलर कम्पोनेन्ट्सहरू हामीले धेरै नै युज गर्छौँ। रेक्टेङ्गुलर कम्पोनेन्ट्सहरू, रेक्टेङ्गुलर कम्पोनेन्ट्स भनेको हाम्रो जुन कार्टेसियन कोअर्डिनेट सिस्टम छ त्यसमा युज हुने। सपोज सिम्पल कुरा छ, एकदमै सिम्पल छ, हेर्नुहोस् है त, छोटो सिम्पल कुरा छ। सपोज मैले यहाँ एउटा लाइन ताने, यसरी एउटा यतापट्टि एक्स कम्पोनेन्ट, यतापट्टि वाई कम्पोनेन्ट अथवा एक्सिस सरी। अब यो ओरिजिन भयो, यो ओरिजिनदेखि मैले स्वाट एउटा भेक्टर ताने र यो एङ्गललाई मैले थीटा माने, यसलाई पी भनेर माने है। यो मेरो एउटा भेक्टर भयो। यो भेक्टरलाई मैले दुईटा कम्पोनेन्टमा डिभाइड गर्न सक्छु हैन। यो भेक्टरलाई मैले के गर्न सक्छु, दुईटा कम्पोनेन्टमा डिभाइड गर्न सक्छु। एउटा हुन्छ एक्स कम्पोनेन्ट, एउटा हुन्छ एक्स कम्पोनेन्ट, यसलाई मेरो एक्स कम्पोनेन्ट भनेर मान्न सक्यो किनभने यो एक्स एक्सिसतिर आएको छ। अर्को हुन सक्छ मेरो वाई कम्पोनेन्ट, यतापट्टिको मेरो के भयो त वाई कम्पोनेन्ट हुन गयो हैन, एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्ट। अब यसको भ्यालुजहरू कति हुन्छ होला भन्ने कुरा हो। सपोज यसलाई मैले यम माने, यसलाई मैले यन माने है। यति मानिसकेपछि यहाँनेरि हेर्नुहोस् ओ यम अथवा यसलाई कस थीटा साइन थीटा भनेर लेखौँ। कस थीटा भनेको के हुन्छ त, यहाँनेरि हाम्रो ओएम ओपन ओपी हुन्छ। अब ओएम भनेको के लेख्न सकिन्छ, ओपी कस थीटा भनेर लेख्न सकिन्छ। त्यसै गरी यो एङ्गल भनेको त 90 माइनस थीटा हुन्छ हैन। यति एङ्गल चाहिँ 90 डिग्री छ यहाँनेरि, त्यो कुरा मान्नु पर्यो। रेक्टेङ्गुलर कम्पोनेन्ट भनेपछि एउटा रेक्टेङ्गल जस्तो सपोज गर्ने, यसरी रेक्टेङ्गल जस्तो सपोज गर्ने, यो एङ्गल त 90 डिग्री हुने भइहाल्यो नि। त्यसपछि यहाँनेरि मैले साइन थीटा लिए भने, साइन थीटा भनेको अथवा यसरी लेख्न सक्यो यहाँनेरि कस 90 माइनस थीटा हैन, कस 90 माइनस थीटा भनेर लियो भने के हुन्छ त ओएन बाई ओपी भनेर हुन्छ है। ओएन बाई ओपी भइसकेपछि ओएन इज इक्वल्स टु ओपी। अब कस 90 माइनस थीटा भनेको के हुन्छ, साइन थीटा हुन्छ भनेपछि यसको म्याग्निट्युड र यसको म्याग्निट्युड हामीले सजिलैसँग भेट्यौँ। ल ठिक छ, म्याग्निट्युड त आयो। अब कुरा आउँछ डिरेक्सनको हैन। अब यहाँनेरि tan थीटा इज इक्वल्स टु के लेख्न सकिन्छ, ओएम डिभाइडेड बाई एमपी हुन्छ। एमपी र ओएन को भ्यालु त इक्वल हुन्छ हैन, ओएम बाई ओएन हुने भयो भनेपछि ओएम भनेको हाम्रो एक्स कम्पोनेन्ट भयो हैन। ओएम भनेको हामीले एएक्स भनेर लेख्यौँ, ओएन भनेको हामीले एवाई भनेर लेख्यौँ। उल्टो भयो क्या हो, उल्टो नै भएछ है, ओएम उल्टो नै भएछ यहाँनेरि। ल हाम्रो त पर्पेन्डिकुलरमा बेस हुन्छ नि त, त्यही भएर यहाँनेरि एमपी बाई ओएम चाहिँ हुन्छ है। सरी, यहाँनेरि अब एमपी भनेपछि हाम्रो ओएन लेख्न सक्यो, ओएन बाई ओएम भयो। अब ओएन भनेको हाम्रो एवाई भयो, यो हाम्रो एएक्स कम्पोनेन्ट भयो हैन। यसरी tan थीटा भेट्न सक्यो यहाँनेरि। यसरी म्याग्निट्युड र डिरेक्सनहरू भेट्न सकिन्छ। अब आरएक्स भेट्नु, आरवाई भेट्नु, त्यही कुराहरू जस्तो भयो। हामीले यहाँनेरि सपोज कार्टेसियन कम्पोनेन्ट्स दुईटा भेक्टरहरू छन् मसँग, ए र बी भन्ने दुईटा भेक्टरहरू छन्। मैले यसो गरेँ, ए भेक्टर भन्ने लिए, बी भेक्टर भन्ने लिए, ए र बी भेक्टर भन्ने लिए भने ए भेक्टरको मैले एक्स कम्पोनेन्ट सपोज टोटालिटीमा इधर दुईटैको रिजल्टेन्ट हेरेँ भने सपोज सीले चाहिँ मलाई रिजल्टेन्ट दिन्छ अरे, ठिक छ। यो एकचोटि आफै ट्राई गर्नु होला। सी भेक्टरले रिजल्टेन्ट दिन्छ भने एएक्स प्लस बीएक्स हुन्छ सीएक्स भनेको, सीवाई भनेको एवाई प्लस बीवाई हुन्छ। मैले अघि भनेको थिएँ नि, जहिले पनि के हुन्छ रिजल्टेन्टले भनेको एक्सएक्स कम्पोनेन्टको एकतिरको भ्यालुज दिन्छ, वाइवाई कम्पोनेन्टको अर्कोतिरको भ्यालु दिन निकाल्न सकिन्छ यहाँबाट, ठिक छ। हो यसरी चाहिँ हामीले कम्प्लिटली के डिटरमाइन गर्न सकिन्छ भने रिजल्टेन्ट कसरी भेट्न सकिन्छ भन्ने कुरा हो। तपाईहरुले यो फर्मुला याद गर्नु,
एउटा ON इजिकल्स टु OP sin थीटा, OM इजिकल्स टु OP cos थीटा र tan थीटा इजिकल्स टु AY/AX भन्ने र यो एउटा कुरा सपोज दुईटा अथवा दुईटा भन्दा ज्यादा भेक्टर्सहरु छ भने XX कम्पोनेन्टलाई एकतिर राख्ने, YY कम्पोनेन्टलाई अर्कोतिर राख्ने। X कम्पोनेन्ट भेट्ने फर्मुला भनेको त इदर हुने हो। X कम्पोनेन्ट यसले दिन्छ, Y कम्पोनेन्ट यसले दिन्छ। भेक्टर अनुसार बेग्लै जस्तै AX भनेको के हुन सक्छ? A cos थीटा हुन्छ। BX भनेको थीटा 1 लेखौं, B cos थीटा 2 भनेर लेखौं ल। त्यसैगरी AY भनेको A sin थीटा 1 र BY भनेको B sin थीटा 2 यसरी निक्लिने हो। जस एउटा जनरल रूपमा यसलाई चाहिँ के गर्न सकिन्छ? जेनरलाइज गर्न सकिन्छ। यहाँसम्म हामीले कम्पोनेन्ट्स अफ भेक्टरको कुराहरु गर्यौं है। यहाँसम्म तपाईहरुलाई कुनै प्रब्लम भयो अथवा बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा चाहिँ कल गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।